यी कलिला मुनाहरूको अगाडि यो घर अहिले उजाड बनेको छ दर्शकवृन्द। यिनीहरू अब अनाथ भएका छन्। आमालाई आफ्नै बाबाले चटचटी धारिलो हतियारले यी नानीकै अगाडि काटेर मारेका छन् दर्शकवृन्द। हेर्नुहोस् यी नानी कति अभागी रहेछन्। यी नानी यति कलिलै उमेरमा आफ्नै बाउले आफ्नै आमालाई चिच्याई चिच्याई कराई कराई रहँदा पनि यही खाटमा यसरी काट्नुभयो भनेर यही उमेरमा यिनले देखाउनु पर्ने यिनको बाध्यता हेर्नुहोस् त कस्तो कठोर होला त्यो बाउ जसले बर्बरतापूर्ण आफ्नै श्रीमतीको हत्या गरे। दर्शकवृन्द, 4.5 वर्षकी छोरी र 2.5 वर्षका छोरा कै अगाडि यसरी आफ्नो श्रीमतीलाई हत्या गरिदियो। 28 वर्षे यज्ञराज अधिकारीले 22 वर्षे मीनालाई चटचटी हातका औँलासम्म काटिदिए अनि हत्या गरिदिए। मीना अधिकारी बिचरा एउटा साधारण विद्यालयमा कार्यालय सहयोगीको रूपमा काम गर्थिन्। दर्शकवृन्द, दुःख गरेर आफ्नो परिवारमा यी लाला बालालाई खुसी पार्छु भनेर घरमा जस्तै जे भए पनि श्रीमानको जतिसुकै कचकच भए पनि कहिलेकाहीँ श्रीमानको यातना भए पनि ऊ विद्यालयमा जाँदा मुसुक्क हाँसिदिन्थिन्। दर्शकवृन्द, यी बच्चाको लागि यी मसिना मुनाहरूको लागि घरमा जस्तो पीडा भए पनि उनले कहिले पनि स्कुलमा देखाउने कोसिस गर्दैनथिन्। दर्शकवृन्द, उनको हातका औँला समेत काटिएको थियो। दर्शकवृन्द, श्रीमान रक्सी खाएर हरेक दिन उनलाई कुट्ने पिट्ने गर्थे। दर्शकवृन्द अनि भन्थे, फलानुसँग किन हाँसिस, फलानुसँग किन बोलिस भनेर उनलाई पटक पटक यातना दिने गर्थे। दर्शकवृन्द, दिनमा कयौँ पटक उनले कुटाई खान्थिन्। उनका हातमा उनको शरीरमा नील दाम भए पनि उनले विद्यालयका आफ्नै स्टाफ सरहरूलाई पनि भनिनन्। दर्शकवृन्द, यो विद्यालयका सरले नै भन्नुहुन्छ। अनि श्रीमती स्कुल जाँदा पनि सिआइडी जस्तो पछि पछि आउने अनि रुखमा लुकेर च्याउने झ्यालबाट च्याउने गर्ने यी कस्ता खालका श्रीमान रहेछन्। दर्शकवृन्द, किन यी बिचरा बच्चा बच्चीहरूको लागि किन तिनले एक रातिभर पनि सोचेनन्। कति कठोर रहेछ ती बाउको मुटु, ती बाउको मन जसले आफ्ना यी साना साना लाला बालालाई पनि अलिकति पनि सम्झेनन् यिनको भविष्यको बारेमा, यिनको मायाको बारेमा। आखिरी एउटा बच्चाको लागि, एउटा सानो मुनाको लागि आफ्नो आमाभन्दा प्यारो चिज के हुन्छ र? दर्शकवृन्द, तपाईँ आफै भन्नुहोस् त। एक दिन मीना माइतीकी आमासँग झ्याम्म अँगालो हालेर लामो समय रोएको पनि सरले देख्नुभएको रहेछ। अनि उनी त्यसै विद्यालयमा कार्यरत शिक्षकको भनाइअनुसार माइतीकी आमाले भन्नुभएको रहेछ, छोरी त यहाँ नबस, एक दिन तँलाई मार्छन् ज्वाइँले, हिन माइती भनेर उनले सम्झाएकी पनि रहेछन्। दर्शकवृन्द, अनि उनले भनेकी रहेछन् हाँस्दै हाँस्दै, आमा मलाई कुट्ने मात्रै हो, मलाई मार्न त मारिहाल्दैन, मलाई कुट्ने मात्रै हो भनेर उनले सम्झाएकी पनि रहेछन् आफ्नै आमालाई। कति पीडा थियो होला यी मीनालाई, तर त्यो पीडा यिनले न समाजलाई देखाएकी रहेछन् न यी शिक्षकहरूलाई नै देखाएकी रहेछन्। उनले खुलेर कसैलाई पनि त्यो पीडा भनेकी रहेनछ जुन पीडा मनमै गाँठो परेर बसेको रहेछ। दर्शकवृन्द, आज मैले यसरी भनिरहँदा पनि कलिला मुनाहरू देख्दाखेरि आँखा रसाएर आउँछ। दर्शकवृन्द, सानी छोरीले समेत देखिन्, आफ्नै आँखाले देखिन्, आमालाई आफ्नै बाबाले चिच्याई चिच्याई रहँदाखेरि यी दुध खाने बच्चाले सम्म देखे। दर्शकवृन्द, अनि त्यो दृश्य यिनीहरूले टुलु टुलु हेरिरहे। दर्शकवृन्द, अनि उनलाई लगेर एउटा यो कुहामा लगेर फ्याँकिदिए जुन नानीले पटक पटक देखाइरहेकी छन्। यही कुहामा मेरी
आमालाई मेरो बाबाले फ्याँके भनेर उनले पटक पटक बताइरहेकी छ। दर्शकवृन्द, यस्ता कठोर कुराहरू मिडियामा ल्याउन त पटक्कै मन लाग्दैन, तरै पनि यी दृश्यहरू जुन देखिन्छन् यिनीहरूलाई अझै मलजल गर्ने होइन कि यिनीहरूलाई जरैसबाट काटेर सिद्ध्याउने जुन हाम्रो प्रयास रहेको छ, यस्ता प्रयासहरूमा तपाईँको पनि साथ चाहिन्छ। हवस् त, आजलाई यति नै। यदि च्यानल मन परे सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार।